काज आइथ्या 12 आइथ्या झझलको लाई गएथ्या राम्रा मिता होली भन्ना निस्वाई लब भएथ्या यही बैरी 77 साल क्याला गिहो दशा अब दिन फर्कन्न भन्ना झिक्क विपत कसा कहिले इसो सोचिरहेथ्यो नसोच्याइको भयो आधा वर्ष 77 डराइ डर गयो यही साल निस्वाइला भया काजबार जति सबै यही कली क्या देख्दो पढ्यो नभएको क भई मनमरी मगज मरी हौस मनै मरी यो बैरी त नजान्या भ्यो यहाँ बठे केही गरी डरै डर काजबार गया आजीलाई डरै छ जिगरन्छ इष्ट कुल्या सब तेरा भरै छ जो जहाँ छन उतै रया नै घर आउन पायो सुर्ता परान घर पुगी यादले सताइयो नै उसी रौनक ऐल नै त कोही छन् खुसी कुन्जै त लागन्छ दिक्क ईसा दिन सोचे इन महिना कतनीको हुन्थ्यो ऐल उसो केही न कोरोना के गराइ लागि इसो हुने थिएन पूजा आज लागिरहन्थे देवदेव भिक्का थान होइरन त्यहाँ 10 दिन 9 रता हुन्थे पूजामा न सबै घर आया हुन्थ्या दसैँ आइगए भने गाउँ घर रमाइलो हुन्थ्यो साथी सङ्गी मिले गोरा बाई गई जात्रै गया आइग्यो पर्व दसैँ दुःख पीडा जनताका लैजाइ गए सबै वैशाख बिसुकी त्यार भदौ के गमरा दुत्ते की फूल की माला दसैँ का जमरा जातु साइग्या त्यारु साइग्या उसी गए गमरा अब त पहिरन होइजाऊ दसैँ का जमरा जोजै ठौरा बस्याका छौ हाँसी खुसी बस्या बाँच्याक भए भेटोइ जाली माया पिरती गाँस्या काजबा रलाई मनाइहाल्या सक्या अनुसारले विपत्ति त भोगेको छ सारा संसारले होइजा लिब्ब भेटघाटलाई कभै दिन फर्किया दूर भ्यालै माया राख्या कसै जन बिर्सिया दुख लौकाई दसैँ काजबार मनाया दाजुभाइ शुभकामना छ सबैजनलाई हुक्का चिलिम मौलाई रक्षा गर्या नवदुर्गा माता चलाया नामना बडा दसैँ 77 को सबलाई शुभकामना बडा दसैँ 77 को सबलाई शुभकामना। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीले दसैँको शुभकामना बणबर एक रचना पठाइरहेको थियो। तसै रचना पढे आजको कार्यक्रमको दारू गाड्या। दशरथ नगरपालिका 9 गोइचडा बैतडीको घरै बठे यो रचना कोसेली सम्झिदिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीलाई। तमलाई लगै धन्यवाद छ हुक्का चिलिमको आजको भाग सुन्नेलाई रेडियो खोली बस्तिया हुनाले। आज लगे 8:40 देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुन्ला। रेडियो महाकालीको उत्पादन हुक्का चिलिम 13 वर्षबटे लगातार बजबर आएको एक मात्रै रेडियो कार्यक्रम हो सुदूरपश्चिमको रेडियो इतिहासमै। रेडियो महाकालीको उत्पादन रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, रेडियो युनिटी डडलधुरा, नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुन्न सकिन्छ। शुभकामना बडा दसैँ जनम्या देश है शीर्षक राखपर वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजीको एक रचना छ। बेनीघाट धादिङमी पढाउनान ऐल घर पुग्या रहेछन्। पुर्चुडी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडीको घरै बठे लेखरहेछ। आइगई दसैँ घुमी फेरि उमङ्गका साथ पेला जोरा कान सेउनी रातो टिका माथा आँगन सुवाइले झिक्क सयपत्री फुल्लाले मगमग बासकी ठौरा भमरा डोल्लाले हर्षरे उल्लास बोकी दसैँ त आया छ हृदय पीडाको भारी कलेजी खाया छ हाँसो भन्नु ईश्वै रह्यो कोरोना जाली भ्यो जैकी तरास दुनिया छ उही ठुलो माली भ्यो मनबै रित उडी जान्छ खेलन्या थलीमै तबै चित्त बुझाइदिनु चिलिम नलीमै तल्ला देको भैर्यौँ खालो अष्टमिकी जाँत पोर त बुझाइथे मन हौसी याका साथ ऐल त सुमस्याममा पढी भगवतीकी थली हृदय अनारो भयो
सम्झनाले गले। दुर्गा माता आशिष दिया शान्ति दिया मन भ्यालै पीडा कि भारी आशा तम्राए छ न। मनमी सुख शान्ति मिलौ हर्काइ लेहौ दसैँ मनका मना पूरा गर्या शोक जनहौ कसै। देशमै सुख शान्ति मिलौ नेता रिटौ फाम भ्रष्टाचार निर्मूल पढौ विकास का हुन् काम। हाँसो खुसी छाइ राखौ सबका घर घर टाढा हौ मनुष्य चोला कोरोना कि डर। दाइना भगवती भया दुनियाँ शोक छ काजबार बिराना भया सम्राइकी भोक छ। देखा सिके निको नाइब आफू के घात हुनो आफखाइ जे छ चित्त बुझाइ उसैको साथ हुनो। हुने त फुङास होलो निका नौला लगाई नहुने कि चित्त दुखाइ सुदोइ मन गलाई। रातो टिका जौरा सितै मन होइजाउ हर्ष जहाँ त मेला मौका मिल्या खेल्ला अर्का वर्ष। हौस्या मन इसोइ रह्यो कोरोना रोगले घरै भ्याल हिय खाली मनका शोकले। माया झिक्क जन्म्या ठौर काजबार आउनाले तबै घुमी फर्की आइथ्या बाडुली लाउनाले। शुभका मन बडा दसैँ जनम्या देश है सम्झना चिलिम भाडी कलेजी शेष है सम्झना चिलिम भाडी कलेजी शेष है। शुभका मना बडा दसैँ जन्म्या देश है शीर्षकमी वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजीको रचना थियो। पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडी बठे लेखराइ थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजीलाई यो रचना कोसेलीकीलाई। डम्बरी भट्टजीले दसैँको शुभकामना शीर्षक राखपर दैजी कञ्चनपुर बठे लेखराइ छ। अझै मेरो गाउँपालिका पाली डडलदुराको घर। जय माता भगवती माता जय माता विजया तम्रा पाउमा हजार ढोग यो बिन्ती बिसाया। 9 दिन कि नवरात्रि मै व्रत उपास मन भितरी देवी देवता छौ खुसी खुलास। जो आया शरणमा माता शरणमा लिया मनले मागेको इच्छा पुरा अरिदिया। अपु तलाई पुत दिया निर्धनीलाई धन उनलाई सजाय दिया जो अपराधी छन्। गोठ गौकी थाई रैजाऊ पाण मौकी माई माया पिरेम बाणी चुणी होइजाऊ दाई भाइ। रोग व्याध जन लागौ घरमा होइजाऊ शान्ति जुवा तास दारुनो खानु यो त मलाई बिन्ती। दुष्ट कि जन पढौ नजर सबैका घरमा घर गृहस्थी सब थोक छ माताका भरमा। यो बैरी कोरोना बढ्नु उडी जाऊ नर्क लोक देवी माता हटाइदिया मन भित्रको शोक। भगवतीको दियो बत्ती घर घर बलि जाऊ यो आत्माले दिए शीश तमलाई फली जाऊ। बाँचिरह्या पलुइरह्या अजम बर भया कसै मैलाई जन पढाऊ दुख पीडाको छाइया। जन पलुन सुकी जाउन् मनका कुभाव कसै मैलाई आशौ जन के चिजको अभाव। हत्या हिंसा बलात्कारी इन घटना भारी धर्मबाट लागि जाउन् आफ्नो मन सुधारी। उद रिजाउन् मन बठाई कुविचारका पैरा काम दाहे पहिले आइजाउन् सोच विचार गैरा। प्राण सबको एक न सोही हो यो सोच पलाई जाऊ दुखीका मनका घाउ झटपट भलाई जाऊ। चेली बेटी देउता सरी धर्म आयो चली जानी हाल्या बौली याजन यो यो गहो कली। कली भणी जीवन लाग्यो त्यही जन अर्या सत्य गलै आउन नाछ पाप धेकी डर्या। सत्य युग द्वापर युग तृतीय युग कली 4 युगका युगान्तमै पाप धर्म खलबली। जो छन् धर्मका माली सत्य युग जाने जो छन् पापका भारी पीप ताल कुने। शीश लगै बिन्ती लगै धर्म बाटा लाग्या शुभकामना दसैँको ऐला बिदा माग्या शुभकामना दसैँको ऐला बिदा माग्या। डम्बरी भट्टजीको रचना त्यो दैजी कञ्चनपुर बठे दसैँको शुभकामना शीर्षकमा लेखराइ थियो यो रचना। बहुत बहुत धन्यवाद डम्बरी भट्टजीलाई शुभकामना रूपी रचना कोसेलीकीलाई। ओ बुढा
यही पालि दशैंमे पर्दा बदल हाल्ला इन त भएनन् हेर। बदल्लाउई भन्छे त बदल्लिने पै कहाँ ल्याउने है। महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा। आहा यही लैजाउँ कि उही लैजाउँ भन्ना। लेबर आए बन पै तसाय सस्ता सस्ता। तम त केहीलाई सामान किन्न है पहिले रुपियाँबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा। चाइनिज कोरियन रेडिमेड पर्दा लाउनै किलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेऱ्यो मन पढे किन्यो नपढेर दियो। यो व्यापारिक बडाउलो थियो। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको रचना छ। भागेश्वर गाउँपालिका 4 दिव्यावती डुङ्गरी डडेलधुराको जरमथलो बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर च्याल माला बसाहन। विजया दशमीको शुभकामना शीर्षक मिलेख रहेछ। वसन्त ग्रीष्म वर्षा ऋतु गया छाडी शरद ऋतु पालो दिनाई आयो कठै लाडी। नैठन नचा नै त गरम हिलो मैलो गयो छटा हेरी शरदको खुसी मन भयो। रात सम्झी मन रुवाउँछ शरदका जुनले मन बुझाउँछे चकोर चढी स्वातिका बुँदले। भन्नान सबैजना दशैं चाडपर्व असल झुलन्छे धानबाली खेत अन्नको फसल। शरदयको दुर्गा पूजा पहिले अघि सद्या घर बोलाइ परदेशीको भव्य स्वागत दा। घर छन् चिटिक्क पड्या रङ्ग रोग नले दुलही स्वागत अच्छे बाला जोबनाले। चाड पर्व घुमी आउने आफ्ना परबमै मानिस मात्र एकै बार आफ्ना उमेरमै। रसभयले घुम्दैछन् फुलमै भमौरा भुल्न सकिनैन कठै कानका जमरा। शरद कालमै रामले लङ्का रावण मारी विजय दशैंका दिन उत्सव भइथ्यो भारी। शरदकालीन ठुलो चाड दुर्गा भवानीको धानबाली स्वागत अच्छे आफ्नी जवानीको। 2077 साल कोरोना रोगले मनमै उमङ्ग आथे बैरीका शोकले। ओख दिको भरा थिन भर छ दैवको केया थिन लेखा जोखा उमेर बैसको। तन मन सफा राख्या नियम पालन अरी के रेले के हुने हो नभन्नु ये घरी। मन सम्झी दुर्गा माता ध्यान दो कुल्याको उनै छन् रक्षा अध्याय मनले भुल्याको। शक्ति हुन् दुर्गा माता कभै भुल्या जन हुक्का चिलिम फुलबाडीकी रक्षक उनै हो न। सबै माथि दया दृष्टि अर्या छ पालक साहित्य वरिष्ठ रतन समिति सञ्चालक। इष्ट मित्र दिदी बहिनी चिलिम परिवारको रक्षा अरुण दुर्गा माता बाल गोपालको। ब्रह्मा विष्णु महेश्वर 3 रूपी ओमकार मुरी मुरी शुभकामना कीर्तिको आभार। देश विदेशका साहित्यकार हुक्काई माया मान्ने खुसी राखुन् विजयले संस्कृति नछाड्ने। 2077 साल कार्तिक दशको विजयको शुभकामना साहित्य रसको विजयको शुभकामना साहित्य रसको। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको रचना थियो। भागेश्वर गाउँपालिका 4 दिव्यावती डुङ्गरी डडेलधुराको जरमथलो बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर च्याल माला बसान। बहुत बहुत धन्यवाद पण्डित शिवदत्त पन्तजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिए आफ्नाले। वरिष्ठ देउडा साहित्यकार छलिया नृत्य निर्देशक चिनाराम नेपालीजीको एक रचना छ। भीमदत्त नगरपालिका 5 बनखेत कञ्चनपुर माला बसाहन मेलौली नगरपालिका बैतडीको जरमथलो विजया दशैंको शुभकामना शीर्षक राखपर लेखिरहेछ। दाइन भ्या नवदुर्गा माता दाइन भ्या रणसैनी सुदूरको रक्षा अर्या तम सातै बहिनी। उग्र तारा दाइन भया मा बढी मालिका श्रीमे लौले दाइन भया हे माता कालिका। निङ्ला सैनी शैलेश्वरी नन्दा पूर्णगिरी मान मारी शान्ति अर्या डिला सैनी सेरी।
शान्ति होइजाऊ जगतभरि मेरो यही चाहना, दसैँ दुत्या देवालीको छ शुभकामना। शुभकामना दिन किलाई गीत लेख्या तबै, पहाडका देवी देवता दाइना भया सबै। दाइना भया 12 दानौ, गैँसेर ग्वालेक धोरी, मठ्ठा पितर दाइना भया बाबा रतन तोरी। दाइना भया नरनारायण, बामन बामनी, बालक देवता दाइना भया समयजी नागनी। रौलेश्वर बासुलिङ्ग, दाइना भया घटाल, रक्ष अरुण सिद्धनाथले हिमाल पहाड माल। महारुद्र शिवनाथ, पञ्चेश्वर बेताल, गढमेश्वर गढुवालिङ्ग, दाइना भया देवताल। दान गरेर धन्नै घट्टो, दान गर्ने दाताको, देउल्ब जाउने देउलिया हुँ मेलौली माताको। अब दिनौ शुभकामना, गिदारु भरिमा, 2 हात जोडी बिन्ती अद्दौ ब्रह्मा शिव हरिमा। बाँचिरहन् सुरक्षा कर्मी, आर्मी रे प्रहरी, शुभकामना योद्धा सैको पुरा देशैभरि। विद्या पढी विद्वान भया, स्कुल्या भाइ बहिना, दसैँ दुत्या दिवालीको तमलाई शुभकामना। हात जोडी प्रार्थना मेरो, लक्ष्मीनाथ हरिमा, शुभकामना योद्धा सैको मेलौली भरिमा। चाल चिरी झुल्तुरा भइग्या, बिछाउने दरीका, सबजना सुकेर होइर्या मेलौली भरिका। कार्तिक लाग्यो दसैँ आयो, बाइ गयो बरिखा, सबैजना निका होइर्या कञ्चनपुर भरिका, सबैजना निका होइर्या कञ्चनपुर भरिका। चिनराम नेपालीजीको रचना थियो। बनखेत कञ्चनपुरबाटै लेखिरहेको थियो। मेलौली नगरपालिका बैतडीका मित्र बहुत बहुत धन्यवाद। वरिष्ठ देउडा साहित्यकार चिनराम नेपालीजीलाई यो रचना कोसेली पठाएबाट सहयोग गरिदिए आफ्नाले। धर्मेन्द्र मल्लजीको एक रचना छ, अझै मेरो गाउँपालिका छ, राजुल कमलपुर डडेलधुरा बठे, दसैँको शुभकामना सबैलाई शीर्षक राखपर लेखिरहेछ। दाइन भए दुर्गा माता, ये धरतीकी माली, 2 आँखर लेखौँ कि सोच्या, आँखा आउँछ ढाले। कोरोनाले ये धरतीको पाड्यो सत्यनाश, यही साल भए न हर्ष, सबका आँखा आउँछ। गोरा खायो जाँत खायो, कोरोना बैरीले, दुःख पायो कठै लाडी, सारा जगतले। मेला पर्व किहु नान, ज्यानको आशा नै, मनमा डरै चाँजी, खुसीको गासा नै। जसो भ्यालै दुर्गा माता, तेरी छ करुणा, काटी फाले ये धरती है विकृतिका मुर्ना। सुख शान्ति दिनी रहे सबका घरमा, ये धरतीका नर जति तेरै छन् भरमा। कोरोनाका लाग्दा अब दुःख जनहौ कसै, नै उसी रौनक हुने यही साल कि दसैँ। सङ्कटमा धरती माता, आँसु जन बगाए, दुर्गा माता रक्षा गरे, कोरोना भगाए। फुलाइदिए यही धरतीमा समृद्धिको फुल, विष फैलियो यो दसैँमा, कोही जन गर्या भुल। सबै कि निकी हौ दसैँ, कसै जन हौ दशा, कलिका मान्छेलाई आजी छन कसा कसा। हेकुल्या समयजी माता, भरोसा छ तेरो, हाल्दी यही मन यही धरतीमा, सत्यताको घेरो। सङ्कट टालिदे मन, मनमा हर्ष दिला, गरिब जनतालाई कठै पड्डु पस्या बिला। जन गर्या भिड भाड, ये साल मेलामा, जोगी बरे बाँच्चो सिक, आपत्तिकी बेला। जिन्दगी रहि गया आजी, मेला पात आइजान्न, दिदी बहिनी अर्क साल, निक्नेको खाइजान्न। बाँचिर्या रमाउला आजी, आउने अर्क साल, ए साल इसोइ छ क्यार, हालका बेहाल। हाँसी खुसी रमाउला, ये साल बाँच्याले, भेटघाट होइजालो आजी, कालले साँच्याले। घरै बसी मनाइदिया, ये सालका मेला, बिमार खतराइ छ कोर्ना, जन गर्या हेला। आफ्ना आफ्ना मनको इच्छा पुरा हौ सबैको, शुभकामना सबैलाई छ, विजया दसैँको, शुभकामना सबैलाई छ, विजया दसैँको। शुभकामना सबैलाई छ, विजया दसैँको शीर्षकमा धर्मेन्द्र मल्लजीको रचना थियो। अझै मेरो गाउँपालिका छ, राजुल कमलपुर डडेलधुरा बठै लेखिरहेको थियो।
बहुत बहुत धन्यवाद धर्मेन्द्र मल्लजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाएबाट सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। ओ बुढाओ यही पालि दशैंमे पर्दा बदल हाल्लाओ इन त भएनन् हेर। बदल्लाउई भन्छे त बदलिने पै कहाँ ल्याउने है। महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा आहा यही लैजाउँ कि उही लैजाउँ भन्न। लेबर आए बन पै तसाए सस्ता सस्ता। तम त केहीलाई सामान किन्न है पहिले रुपियाँबट्टि हेरन्छ घर सुहाउनु ल्याउनु पडेन बा। चाइनिज कोरियन रेडिमेड पर्दा लाउनै किलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेऱ्यो मन पढे किन्यो नपढेर दियो। दसैँको माहौल छ नौरता का 9 दिन सकिया 10औं दिन भोला दसैँको टिको लाउने दिन। नेपालीको दसैँको शुभकामना छ। सबै पहिले त संसारबाटै कोरोना हराइजाऊ घरमी सुख शान्ति समृद्धि आइजाऊ माउ परिवारमी खुसी सबै माउ भितरीका सदस्यको मेलमिलाप निको होइजाऊ। अच्याल मान्छे पैसाका पछाडि दौड लाग्या त घर बुवा चेला सासु बुहारी अथवा दाई भाइ सबै अलग अलग हुन लाग्या। केही सँगै बसपर लगे अलग भएका जहाँ केही अलगै भएर बसेका माया प्रेम खलबलियो एक आपसमी सद्भाव खलबलियो त्यो आउन दिनमी सुधार जाऊ हाम्रो सबै पहिले त शुभकामना छ। मान्छे मनका पछाडि दौड लाग्या त मन त कहाँ कहाँ लैजान्छ तैँलाई नियन्त्रण सकेले तैँलाई सही बाटामा ल्याइसकेले हो नति त्यो अनेकतिर लैजान्छ तैको परिणाम भल गलत आउँछ त्यो कसैका लगैजन हौ। सबैलाई शुभकामना छ सबैका निको होइजाऊ सबैको मन सही तरिकाले अगाडि बढाऊ। दसैँको दिनको आवर्ती भन्नु कि छ तमलाई थाहै छ वर्षौँ बठे तमले दसैँ मनाइबर आइरहेछ। भोलको दिन मङ्गलमय हौ सुखमय हौ। भोलका दिनमी तमले चिताएका सबै कुराडी पुरा हुने आशीर्वाद तमरा ठुला बडा बठे तमलाई मिलली या तम आफ्ना नाना मान्छेलाई देला। टिका लाउया अलग अलग प्रकारको मन्त्र भनिन्छ। पुरुष मान्छेलाई टिका लाउया आयो द्रोण सुते श्रयम दशरथे शत्रु क्षयम राधवे ऐश्वर्य नहुसे गतिश्च पवने मानम च दुर्योधने शौर्य शान्त नवे बलम हल धरे सत्यम च कुन्ती सुते विज्ञानम विदुरे भवतु भवताम कृतिश्च नारायणे। पुरुष मान्छेलाई आशीर्वाद दिया यसरी संस्कृतका श्लोक छन्। द्रोण पुत्र अश्वत्थामाको जसो आयु हौ राजा दशरथको जसो कीर्ति हौ रामको जसो अजात शत्रुत्व हरणको क्षमता हौ राजा नहुसको जसो ऐश्वर्य हौ वायुको जसो गति हौ दुर्योधनको जसो मान हौ सूर्य पुत्र जो दानी हौ भीमको जसो बल हौ युधिष्ठिर जसो सत्यवान हौ विदुर जसो ज्ञान हौ नारायण जसो कृति हौ भन्बर यो संस्कृतमी श्लोक भन्बर टीका लाइन्छ। महिलालाई लाउया जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्तुते भन्बर लाइन्छ। अर्थात् ती देवी जहिले सबै संसारलाई विजय अद्द सक्दै सामर्थ्य राखन्छन् जो हरेक अन्धकारलाई हटाइसकन्छन्। समयको पाबन्दी हैलगै पल्तिर भएकी तन देवी जो मान्छको खप्परको माला लाउँछिन् र हरेक प्रकारको दुःखको निदान गरिसकन्छन्। यो जगतको रक्षा आद्य हे देवी तमरा भक्तले चढाएको भक्तिलाई स्वीकार र हम तमलाई ढोगत दाओ भन्बरैछ है यो मन्त्र पढिन्छ। बाँकी हाम्रो आफ्नै शीश त अलगै प्रकारकी छ। तमले सुनिरहेछ समुद्र र जल छैया जी जागी रहे दुबाई जनी फैलिए गुबाई जनी फुले केलाई थोमी जसो कल्ली रहे यसरी प्रकारले दिइन्छ। जो लगै जस्या लगै हो आफ्ना ठुला बडा बठे आशीर्वाद थाप्दै किलाई भोलको दिन साहित्य हेद्दा त मान्छे पहिलगै आशीर्वाद लिने किलाई के साहित्य चाहियो दिनभरि जज्या लाए लगे हुन्छ जज्या आशीर्वाद थाप्या लगे हुन्छ। बर्ती घुमफेर जनर दिया बर्ती दौडधुप जनर दिया नेपाली महामारी छ आफ्ना हिसाबले बुझबर सोचबर आफ्ना विवेकले जसो सकन्छ उसो दिया सुरक्षित रहेबर सावधानी अपनाइदिया। केही रचना छन् सुनाइहालौँ। दसैँको शुभकामना शीर्षकमी वरिष्ठ देउडा साहित्यकार हिरा जोशी भट्टजीको रचना छ। भीमदत्त नगरपालिका 15 गोब्रैया कञ्चनपुर बसान उल्टाखाम कञ्चनपुरको जरमथलो पेसाले शिक्षण पेसामी छन्। 2077 साल असौज्या दसैँ कि फली फापौ शुभकामना यो दसैँ सबैकी हार्दिक हार्दिक मङ्गलमय शुभ छ कामना नारी शक्ति ऊर्जित हौ देवीको नाम नाम सुख शान्ति आनन्दी हौ निको हौ भावना पवित्रता प्रेम शक्ति देवीको आभान
निरोगी हुन् सबै प्राणी, आत्मामा खुसी हौ, गोठको बसेरो पाओस्, रोड बसने गौ। महामारी उन्मूलन हौ, चेताउनी दिहाले, घर परिवार खेतकिर्सानी, महत्त्व सिकाइए। शाकाहारी बन्ने भौतै, घर पाक्यो खायो, महापापो मासु खानु, यो कुरडी रायो। पाँचबी कारको पञ्च बलि, देवीलाई चढाई, सत्सङ्ग गरे कीर्तन घरै, देवी की बढाई। शुक्ल पक्ष पढिया बठै, पन्यौका दिनसम्म, ईशोई धार्मिक भाव रहिजाऊ, पराइन्छन् ज्यासम्म। काम क्रोध लोभ मोह, छोडी अहङ्कार, विचारको विकास हौ, ज्ञानले तार तार। शिव शक्ति हो नारी जाति, लोकको भार हर्ने, आसुरी संस्कार नष्ट, देवी संस्कार भर्ने। दुर्गा देवी शक्ति दिने, महालक्ष्मी धन, सरस्वती ज्ञान बुद्धि, प्रफुल्लित भई मन। नौरता भरि फरक फरक, देवी नको पूजा, शैलपुत्री ब्रह्मचारिणी, चन्द्र घण्टा ध्वजा। कालरात्रि महागौरी, सिद्धिदात्री पनि, कुष्माण्ड डारे स्कन्दालय, कात्यायनी देवी। धर्म कर्म आध्यात्मले, मानसिक ऊर्जा, गरिन्छ संयम नियम, पालना आत्मामा। शङ्ख घण्टै ध्वनिले त, दूर दूरसम्म, वातावरण शुद्ध हुन्छ, हावा पानी टम्म। प्राकृतिक परिवर्तनले, शरीरमा ऊर्जा, सकारात्मक सोच आउँछ, गरी पूजा आजा। अष्टभुजाधारी देवी, सबार शेरमा, प्रकृतिलाई अध्ययन गद्या, शक्तिका अर्थमा। सहनशील प्रेम भाव, करुणा की खाने, भाँडा अनुसारको आकार, नारी निर्मल पानी। दशैँको 10औं दिन, टीका लैरे जोरा, लगाउन खुसी भए सबै, वस्त्र नयाँ कोरा। आशीर्वाद लिन दिना, मिठो मसिनो खाए, फलफुल रे शुद्ध अन्न, इसाईमा रमाए। हिन्दू नको महान चाड, सधैँ अमर रहो, फलौ फुलौ बडा दशैँ, सबै की जय हौ, फलौ फुलौ बडा दशैँ, सबै की जय हौ। वरिष्ठ देउडा साहित्यकार हिरा जोशी भट्टजीले दशैँको शुभकामना भन्नुभयो। यो रचना लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार हिरा जोशी भट्टजीलाई शुभकामना रूपी यो रचना कोसेलेकीलाई। ऐलकी दशैँकी भायौ जन हाल्या बलि शीर्षक राखपर वरिष्ठ देउडा साहित्यकार कमला देवी पाण्डेजीको रचना छ। अमरगढी नगरपालिका 3 रोडगा डडलदुरा बठे लेखिरहेछ। कि भयो अचम्म लाडी, डुबे हो कि कली, ऐलकी दशैँकी भायौ जन दिया बलि। तसी भैला तीज गौरा, तसी जान्छे दशैँ, मध्य मर्या जिउना डर, खुसी नाइथी कसै। खोड बठे बोक्या लैजाई, जन काट्या भागी, बच्याए कोरोना बठे, यो हा मराइ लागे। धूप बत्ती पोखल राख्या, आफ्ना कुल्याकी, भित्र रेलो यो कोरोना, गाउँ घर डुल्याकी। शान्ति दिए दुर्गा माता, ये मेरा नेपाल, मजदुरी गरेर खाउला, जन आए काल। भात न पाया खोल्या फाँडो, खाइबरे बसुला, विपत्ति पढेका बेला, कम्मर कसुला। निको गट्टो पकाई खाया, आफ्नै घर, जन पढ्या मेरा भाइौ, बजारका भर। टाढा बठे दिदी बहिनाउ, माइत जन गया, काँजा लोभ दशैँ मान्नु, हामीले बाँचिरह्या। लाग्याले धर्मका बाटा, पार तरिने हो, सचेत भया बाँचिने हो, न त मरिने हो, सचेत भया बाँचिने हो, न त मरिने हो। वरिष्ठ देउडा साहित्यकार कमला देवी पाण्डेजीको रचना थियो। अमरगढी नगरपालिका 3 रोडगा डडलदुरा बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद कमला पाण्डेजीलाई यो रचना कोसेलेकीलाई। सबै देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद छ। हुक्का चिलिमकीलाई भने आफ्ना आफ्ना साहित्यिक रचना कोसेली पठाइदिन्छ, सहयोग गरिदिन्छ। बहुत बहुत धन्यवाद छ। तमलाई लगे धन्यवाद छ। सुनिदिन्छ आज काजबारको दिन घरमे दिदी बहिना इष्ट मित्रन लगाए नै भण्ड आएका हुन्न पहिला गए। जिल्लै हो सुरक्षित सावधानी तरिकाले चाडपर्व मनाइसकिन्छ भने त मनाउन मिले के फरक पर्यो। अब 7 महिना होइया, 7 महिनाबाट लगातार बन्दका बन्दै हुने जसो लगे नमाणबर मान्छेले आफ्ना काम लगाए चालु अरेका छन्।
आफ्ना चाडपर्वले मानेका छन्। कोही बिमार छन् त अस्पताल उपचार अध्ययलाई गइरहेछन्। सबै सङ्क्रमित भएका र अन्य रोगबट्टीले पीडित सबै मान्छेलाई झट्ट स्वास्थ्य लाभको कामना छ। दसैँ पर्वको मङ्गलमय शुभकामना। भोला 8:05 में भेट्ला आज बसाइतिक उज्या समयकीलाई हात जोड्या र बिदा बारी मागे। नमस्कार।